संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट तत्काल नेपाल एयरलाइन्सको विमान मार्फत उडान सुरु गर्न प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। उहाँले नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूसँग कुराकानी गर्दै भैरवाबाट नेपाल एयरलाइन्सले उडान भर्ने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। आइतबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै मन्त्री किरातीले अन्तर्राष्ट्रिय विमानस्थलको रोकिएको उडान पुनः सञ्चालन र नियमित गराउने सन्दर्भमा समेत चासो राख्नुभएको हो। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा देखिएका समस्या हल गर्न सरकार कूटनीतिक पहल गर्ने पनि जानकारी गराउनु भयो। मन्त्री किरातीले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा गौतम बुद्ध विमानस्थलको रुटको एजेन्डा राखिने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। लुम्बिनी गुरु योजनाभन्दा बाहिर कसैले पनि जाने साहस नगर्नुहोला। सबभन्दा पहिला लुम्बिनी गुरु योजनालाई हामीले सम्पन्न गर्नु परेको छ। तोकिएको समयभन्दा 28 वर्ष लामो किन लम्बियो यो भन्ने मेरो प्रश्न छ। र कसैले पनि कानुनको दायरा ननाग्नुहोला। कानुनको बाटोमा विधिको शासनमा देश हिँड्नुपर्छ। लुम्बिनी गुरु योजना पहिलो हाम्रो तपाईँको चाहिँ हाम्रो निशाना हो, त्यो पुरा गर्नुपर्छ भनेर उच्च स्तरीय निगमका हाम्रो वायुसेवा निगमका प्रतिनिधि टोलीहरू अब कोलम्बोतिर पनि जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रीको थ्रोबाट पनि हामीले कयौँ देशहरूमा तपाईँको कुराहरू सुरु गरेका छौँ। र अब हाम्रो वायुसेवा निगम राष्ट्रिय ध्वजाभाग झन्डा भएको तपाईँको ध्वजाभाग जहाजलाई यहाँ राख्ने सन्दर्भमा चाहिँ म गएर तुरुन्तै कुरा गर्छु किन यहाँ आएको छैन। निरीक्षण अघि विमानस्थलको अवस्थाका बारेमा गरिएको ब्रिफिङमा विमानस्थलका सञ्चालकका लागि कुनै कसर बाँकी नराख्न उहाँले निर्देशन दिनुभएको थियो। उहाँले विमानस्थल देशको अनुहार भएकोले गौतम बुद्ध विमानस्थल सफा राख्न आग्रह गर्नुभयो। निजी क्षेत्र, स्थानीय सरकार र प्रदेश सरकारसँग तत्कालका लागि केही समस्या हल गर्न पनि छलफल भइरहेको बताउनुभयो। मन्त्री किरातीले टर्मिनल भवन, टावर, पार्किङ, विशिष्ट कक्ष, धावन मार्ग लगायतको निरीक्षण गर्नुभएको थियो।